ध्वस्त भयो दीपशिखाको सपना। आमा अर्कैसँग, साउदीमा बुबाको लास, हजुरआमा दुर्घटनामा परी अस्पताल। यति बेला 12 वर्षीय दीपशिखा बोटेलाई भवको नियतिको बाणले तीनवटा तीर एउटै कोखामा रोपिएसरी भएको छ। एकातिर दीपशिखा बोटेको बुबाको मृत देह एक महिनादेखि साउदीको अस्पतालको शवगृहमा चिर निन्द्रामा लडिरहेको छ भने अर्कोतिर उनलाई लालन पालन गर्दै आउनु भएकी हजुरआमा राधिका बोटे र छिमेकी पार्वती अधिकारीलाई गाउँ गएर फर्काँदै गर्दा चितवन रत्ननगर वडा नम्बर 5 सौराहा मगर टोल घर नजिकै अनियन्त्रित रूपमा आएको कारले ठक्कर दिँदा पार्वती अधिकारीको घटनास्थलमा नै मृत्यु भइसकेको छ भने राधिका बोटेको घुँडा माथिबाट कार पार भएर जाँदा उनको खुट्टाको मांसपेशी र नसा पूर्ण रूपमा छेद विच्छेद भई विगत 6 दिनदेखि भरतपुर स्थित पुरानो मेडिकल कलेजमा सघन उपचार भइरहेको छ। राधिका बोटेका 3 छोरा मध्ये माइलो छोरा दीपक बोटे वैदेशिक रोजगारको सिलसिलामा साउदी अरबको अल कसिम बुरैदा स्थित अलरबाप कम्पनीमा विगत 8 वर्षदेखि काम गर्दै आएका थिए। 2072 साल वैशाख 28 गते दीपक बोटे साउदी अरब जाँदा उनकी छोरी दीपशिखा बोटे जम्मा 4 वर्षकी थिइन्। उसो त 1.5 वर्षको उमेर हुँदा नै दीपशिखाकी आमा हेटौडा माइतमा बस्दै आएको अवस्थामा नै दुधे बालिका दीपशिखालाई एक्लै छाडी मकवानपुरकै अर्कै पुरुषसँग घरजम गरी बस्न थालेकी रहेछन्। आमाको अनुहारसँग राम्रोसँग हेक्का समेत नरहेको अवस्थामा मामा घरमा नै छाडेर पहिला गएकी आमा र रमा बोटेलाई शिशु भएको छोरीको माया र सम्झनाले रुवायो रुवाएन त्यो उनैलाई थाहा होला। तर चितवन रत्ननगर मगर टोलमा ऐलानी जग्गामा झुप्रो हालेर बस्दै आएकी दीपशिखाको ठुलो मामी अर्थात् दीपक बोटेको आफ्नै भाउजूलाई आमाविहीन दीपशिखाको टुहुरोपनले आक्रान्त हुँदै आफ्नै कोखाको घाउ जस्तै सम्झिँदै आफै पाल्छु भनेर दीपशिखालाई उनकै मामाघर हेटौडाबाट ल्याएर पालन पोषण गर्दै र सरकारी स्कुलमा पढाउँदै आएकी रहेछन्। जन्म दिने आमाले छाडेर बालक कालमा नै अर्कैसँग पहिला जाँदा आमा जिउँदै भए पनि टुहुरो बन्न पुगेकी दीपशिखाको आँखाको आँसु सुक्न नपाउँदै कर्म र कर्तव्य बुझ्ने उमेरमा पुगेकी 12 वर्षीय दीपशिखाको एक महिना अघि मात्र बुबाले खाडीमा मृत्युवरण गर्न पुग्नु र सहाराको रूपमा उभिँदै आउनु भएको हजुरआमा पनि कार दुर्घटनामा परी अस्पतालको सयमा छटपटाउँदै गर्दाको पीडा आँसु सँगै उनले मात्रै सहन गर्दै बाँचिरहेकी छिन्। अनुहार समेत सम्झना नभएको जन्मदिने आमाले सानैमा छाडेर पहिलो जानु स्मृतिमा अलिअलि बुबाको अनुहारको स्केच सम्झने उमेरमा घर छोडेर गएका बुबा 8 वर्षसम्म पनि नआउनु र अरूको बुबाले चाहिँ एक दिन मेरो बुबा पनि घर फर्किनु हुनेछ भनेर औँला भाँच्दै बसेकी दीपशिखाले विदेश गएर फर्किएका छिमेकी अङ्कलहरूले चाहिँ मेरो बुबाले पनि कुनै दिन त्यसै गरी ठुलो सुटकेस र सुटकेसभित्र आफूलाई मनपर्ने खाने र लगाउने नाना लिएर सुटकेस बोकेर ल्याउनु हुनेछ भन्ने आशामा प्रतीक्षित भइबसेकी दीपशिखाको बुबालाई राखेर ल्याएको कफिन बक्स अरूले नै आफ्नो आँखा अगाडि बोकेर आँगनमा ल्याएर सुताउँदा दीपशिखाको आँखाबाट झर्ने किशोरी आँसुले फेरि एकपटक गाउँलाई नै स्तब्ध बनाउनेछ, सबैलाई रुवाउनेछ। त्यति बेला उनको शिर र छातीमा बज्रेको वज्रले उनको आँखाको आँसु कसै गरी थामिने छैन। सम्भवत आफ्नै मृत पिताको छातीमा लडेर धित नमरन्जेल आफ्नो टुहुरो कर्म सम्झेर रुनेछिन्। हामीले उनको भविष्यको बारेमा सोधेको प्रश्नको उत्तर दिँदै आजका मितिसम्म एकजना सौराहाकै सहयोगी रेस्टुरेन्ट व्यवसायी गणेश खतिवडाकी छोरीले स्टेसनरीको जोहो गरिदिँदै आउनु भएको बताउने उनले कसैले पढ्नलाई सहयोग गरिदिए हजुरआमा सँगै बसेर पढ्ने र आफ्नो खुट्टामा आफै उभिने आत्मविश्वास रुन्चे मुख लगाएर बताइन्। दीपक बोटेको प्राण पखेरु 7 समुद्र पारीको वायुमण्डलीय एकान्ततामा विलीन भइसकेको भए पनि साउदी अरबबाट उनको मृत देह नेपाल पठाउन मृतक कार्यरत कम्पनीलाई अल कसिम बुरैदाको प्रहरी वृत्तले मृत्युको प्रकृतिको प्रतिवेदन पेश गरी यही 21 जुनको
प्रातःकाल 7 बजे अर्थात असार 7 गते पठाउने तयारी गरिसकेको बारेमा यो पंक्तिकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सम्बन्धित निकायमा बुझेर परिवारजनलाई यो बारेमा जानकारी दिइसकेको पनि छ। उनको सब नेपाल झिकाउन र कानुनी प्रक्रिया पूरा गर्नका लागि उद्धार न्यूजको टिमसँग सहकार्य गर्दै आउनुभएका सामाजिक व्यक्तित्व सुशील खनालले पनि परिवारसँग निकट रही उद्धार अभियानमा ठूलो सहयोग पुर्याइरहनु भएको छ भने मृतककी आमालाई नै नाता प्रमाणितको सम्पूर्ण कागजात बनाई नेपाली राजदूतावास रियादमा आमाकै नाममा वारिसनामा बनाई पाउनुपर्ने जीवन बिमा लगायतका हक अधिकार दिलाउन उद्धार न्यूज टिमले कानुनी भूमिकाको सन्दर्भमा नेपालको परराष्ट्र मन्त्रालयदेखि लिएर रियादमा अवस्थित नेपाली राजदूतावासमा सम्पूर्ण पहल कदमी गर्ने बारेमा पनि सम्पूर्ण जिम्मा लिने प्रतिबद्धता जनाएको छ।